नमस्कार, एनटिभी कोलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। हामी आगामी वर्षको बजेट प्रस्तुतिको पूर्व सन्ध्यामा छौं। सरकार निजी क्षेत्रको आत्मविश्वास अभिवृद्धि हुने गरी मुलुकमा आर्थिक नीति तर्जुमा गर्न खोजिरहेको छ। चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षणले त्यति उत्साह थपेको छैन। देशमा अझै 15% गरिबी छ, 5% जनता विद्युतको पहुँच बाहिर छन्। विश्व अर्थतन्त्रमा आएको मन्दीको मार नेपालमा पनि परेको सरकारले स्वीकार गरेको छ। मुलुकको दिगो फराकिलो तथा उच्च आर्थिक वृद्धि हासिल गर्न समष्टिगत आर्थिक स्थायित्व कायम गर्न र उत्पादनशील रोजगारी सृजना गर्न सम्बद्ध सबै निकायको जिम्मेवारपूर्ण भूमिका हुनुपर्ने सरकारको अपेक्षा छ। आजको समाचारमा प्रदेश सरकार पनि बजेट निर्माणको अन्तिम तयारीमा, कर्णालीका दुर्गम क्षेत्रमा प्राविधिक सेवाहरू विस्तार हुँदै लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशसभाको बैठक आजदेखि सुरु। प्रदेशसभामा प्रस्तुत आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल। कर्णाली प्रदेशका दुर्गम क्षेत्रहरूमा प्रविधि जन्य सेवा सुविधा विस्तार हुने क्रम तीव्र। जुम्ला र कालीकोटमा एन्टी फाइबरको पनि शुभारम्भ। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा सवारी दुर्घटनाको जोखिम कम भएन। बितेको 33 महिनाको अवधिमा 527 जनाको मृत्यु। विपक्षीको बहिष्कार बीच प्रधानमन्त्री मोदीबाट भारतको नयाँ संसद भवनको उद्घाटन। बहिष्कारले लोकतन्त्रप्रतिको अनादर भएको सत्तापक्षको प्रतिक्रिया। रकावा महिला च्यालेन्ज कपमा उज्बेकिस्तानलाई हराउँदै घरेलु टिम नेपाल तेस्रो। डिफेन्डिङ च्याम्पियन नेपाल यसपटक भने कास्यमै सीमित। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशको सभाको बैठक आजदेखि सुरु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता प्रदेश सभामा प्रस्तुत गरेको छ। प्रदेश सभाको हिजोको दोस्रो अधिवेशनको प्रथम बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री नरेश बहादुर शाहीले आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीति प्रस्तुत गर्नुभयो। प्रदेश सरकारले गरिबी न्यूनीकरण, स्वरोजगार सृजना, यातायात, सञ्चार, खानेपानी र विद्युतीकरण, शिक्षा, स्वास्थ्य, मानव विकास, मौलिक हकको कार्यान्वयन, संघीय सरकार र स्थानीय सरकारसँगको साझेदारीमा पूर्वाधार विकास र सेवा प्रवाह तथा सुशासन प्रवर्धनलाई प्राथमिकतामा राखेको छ। प्रदेशसभा बैठकमा पूर्व बजेट प्रस्तुत गर्दै मन्त्री शाहीले दुर्गम क्षेत्रको विकासलाई बजेटले प्राथमिकता दिने बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षमा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लगिने बताउनुभयो। कृषिमा उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, सामाजिक क्षेत्रको विकास र सांस्कृतिक रूपान्तरण, गुणस्तर र दिगो पूर्वाधार विकास, सुशासन र सेवा प्रवाहमा सुधार, संघीयताको सबलीकरण गर्ने उद्देश्य रहेको छ। उहाँले नयाँ बजेट मार्फत गरिबीबाट आक्रान्त नागरिकहरूलाई तत्काल राहत पुग्ने गरी गरिबी न्यूनीकरण लक्षित कार्यक्रमलाई प्रमुख प्राथमिकतामा राखिएको बताउनुभयो। उहाँले स्थानीय स्रोत, सिप र साधनमा आधारित रोजगारी तथा स्वरोजगारी मार्फत आय आर्जन वृद्धि गर्ने क्रियाकलापलाई प्राथमिकता दिई प्रोत्साहन गरिने पनि बताउनुभयो। नेपालमा अझै 15.1% जनसङ्ख्या गरिबीको रेखामुनि रहेको पाइएको छ। आर्थिक सर्वेक्षण 2079-80 ले यस्तो देखाएको हो। गरिबीको रेखामुनि रहेको ठूलो जनसङ्ख्या अहिले पनि ग्रामीण भेगमा बस्ने गरेको छ। आर्थिक वर्ष 2075-76 मा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्यामा अहिले केही सुधार भने देखिएको आँकडाले देखाएको छ। बहुआयामिक गरिबीको रेखामुनि भने 17.4% जनसङ्ख्या रहेको छ। बहुआयामिक गरिबी ग्रामीण भेगमा 28% जनसङ्ख्या रहेको छ। शहरी क्षेत्रमा 12.3% जनसङ्ख्या बहुआयामिक गरिबीको रेखामुनि रहेको छ। कर्णालीमा 39.5% जनसङ्ख्या बहुआयामिक गरिबीमा छ भने बागमतीमा मात्र 7% जनसङ्ख्या बहुआयामिक गरिबीमा रहेको छ। जनताको बलिदानले निर्माण गरेको गणतन्त्रका 15 वर्षमा देशले काँचुली फेरेको छ। भौतिक पूर्वाधार निर्माणदेखि सामाजिक उत्थानका तमाम कामहरू भएका छन्। शिक्षा र स्वास्थ्यमा पहुँच बढ्दो छ भने कृषि र रोजगारका अवसरहरू खुलेका छन्। देशमा आएको यो राजनीतिक परिवर्तन आएको छ भनेर रूपन्देहीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। गणतन्त्र स्थापनापछि पूर्वाधार विकासको हिसाबले धेरै काम भएको होला, तर सुशासन र पारदर्शिताका हिसाबले जनताको अपेक्षा अनुसारका धेरै परिणामहरू नआएको हुनाले
जनतामा निराशा छ, तर पूर्वाधार विकासको हिसाबले केही भएन भनेर निराशै हुन पनि अवस्था होइन भन्ने मलाई लाग्छ र गणतन्त्र र नेपालको शान्ति सुव्यवस्था र अमन चयनका लागि एउटा राजनीतिक कोशी ढुङ्गा साबित गर्ने प्रयासमा छ। तर राजनीतिक नेतृत्वमै अलिकति विचलन भएको जस्तो देखिने कारणले गर्दाखेरि मान्छेमा एक खालको फ्रस्ट्रेसन छ र संहिताको मोडालिटीको बारेमा पनि मान्छेले प्रश्न उठाइरहेका छन्। 15 वर्षसम्म गणतन्त्र आइसकेपछि उपलब्धिका कुराहरू केही हदसम्म भएका छन्। जस्तै लामो समयसम्म स्थानीय निर्वाचन नभएर रहेको जुन द्वन्द्वकालीन अवस्था थियो त्यसलाई चाहिँ निर्वाचनमा परिणत गरेर स्थानीय सरकारहरू गठन भएका छन् र जुन स्थानीय सरकार गठन गर्दाखेरि स्थानीय सरकारको पोलिसी घर घरमा सिंहदरबारको अधिकार घर घरमा भन्ने जुन एउटा नारा अघि थियो त्यही अनुसार भएको छ। यद्यपि त्यतिले मात्रै अझै पुगेको छैन। आएको चाहिँ 15 वर्ष भयो, अब सुधार गर्नुपर्ने त धेरै थोक छ नि। अब कुनै पनि चिज सुधार भएकै छैन, कुनै पनि कतैबाट देख्दा पनि हामीले सुधार भयो जस्तो देखिँदैन। किसानहरूको चाहिँ के अरे त्यस्तै छ। किसानहरूको चाहिँ के अरे एउटा किसानको लागि कसैले केही चाहिँ के अरे ऊ नै गर्नै सकेका छैन, किसानको कुरै उठ्दैन। गणतन्त्र स्थापनापछि एउटा आम सर्वसाधारणको छोरा, एउटा गरिब किसानको श्रमिकको छोरा पनि राज्यको प्रमुख निकायमा जाने एउटा बाटो खुलेको छ। निर्वाचनको मार्फत जनताले आफ्नो सरकार आफ्नै ठाउँमा पाएका छन्। एउटा सङ्घीयता, त्यो सँगसँगैको सङ्घीयता कार्यान्वयनमा आएको छ। जुन गणतन्त्र आउँदै ल्याउनका लागि जुन जसरी पहल गरिएको थियो ती पहल कदमीहरूको प्रयासहरू वास्तवमा व्यवहारमा सार्थक भएका छैनन्। किनकि गणतन्त्र ल्याउनका लागि जति शहीदहरू भए ती शहीदहरू परिवार, बेपत्ता परिवार, घाइतेहरूको मलम लाउन सकिएको छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था आफैमा राम्रो शासन व्यवस्था हो, तर यसले विधिको शासनप्रतिको उच्च तहको फेद खोज्छ। त्यो हाम्रो नेतृत्वमा विधिको शासनप्रतिको उच्च तहको फेद देखिएन। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्ड विस्तारका क्रममा सडक किनारमा रहेका दशकौं पुराना बरपिपलका चौतारा तथा यात्रु प्रतीक्षालय मासिएका छन्। पूर्व पश्चिम राजमार्ग निर्माणको बेला बाटोको दुवैतर्फ किनारमा रहेका 400 भन्दा बढी बरपिपलका रुख, चौतारा तथा यात्रु प्रतीक्षालय अहिले 4 लेन सडक विस्तार सुरु भएसँगै मासिएका हुन्। नारायणगढ बुटवल सडक योजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर धीरज ढकालले पूर्वी खण्डको 65 किलोमिटर क्षेत्रमा 402 बरपिपलका रुख काटिएको बताउनुभयो। सडक खण्डमा हरेक चोक तथा चौराहामा बरपिपलका रुखमा चौतारा तथा प्रतीक्षालय थिए। यस सडक भएर यात्रा गर्ने यात्रुहरूले प्रतीक्षालय तथा चौतारीका कारण कुन ठाउँ पुग्यो भनेर सहजै थाहा पाउने गरेको भए पनि अहिले ठाउँ ठम्ब्याउनै मुस्किल पर्ने गरेको छ। पहिले धार्मिक आस्थाका कारण सडक किनारमा रोपेर हुर्काइएका बरपिपलका चौतारी लामो बाटो हिँडेर आएका बटुवाहरूलाई थकाइ मार्न सहज हुने गरेको थियो। सडक विस्तारका कारण चौतारी धमाधम मासिँदै गएको प्रति चिन्ता व्यक्त गर्दै चौतारी तथा प्रतीक्षालयलाई पाएको पर्ने स्थानमा पुनः निर्माण गर्नुपर्ने कतिपयले बताएका छन्। नेपाल टेलिकमले कर्णाली प्रदेशले जुम्ला र कालीकोटमा FTTH सेवा एन्टी फाइबरको शुभारम्भ गरेको छ। एन्टी फाइबर मार्फत अत्याधुनिक प्रविधिको प्रयोग गरी जुम्ला र कालीकोट क्षेत्रका सेवाग्राहीहरूलाई एउटै तारबाट HD गुणस्तरको आवाज सहित टेलिफोन सेवा पुर्याउने उद्देश्यले एन्टी फाइबरको शुभारम्भ गरेको हो। एउटै तारबाट HD गुणस्तरको आवाज सहितको टेलिफोन, तीव्र गतिको इन्टरनेट र टेलिभिजन सेवा पनि प्रयोग गर्न सक्ने नेपाल टेलिकम कर्णाली प्रादेशिक निर्देशनालयका प्रमुख निर्देशक मिलन श्रेष्ठले जानकारी दिनुभयो। हाल उपलब्ध सेवा अन्तर्गत इन्टरनेटका साथै टेलिभिजन, टेलिफोन र मोबाइलमा डाटा समेत चलाउन सकिने उहाँले बताउनुभयो। एउटै तारबाट आवश्यकता अनुसार 4वटा सुविधा चलाउन सकिने नेपाल टेलिकमले यसलाई 3+1 सेवा नामाकरण गरेको छ। कम्पनीले यसअघि कर्णाली प्रदेशका सुर्खेत, सल्यान, दैलेख, जाजरकोट र रुकुम पश्चिममा FTTH सेवा उपलब्ध गराइसकेको छ। अब छिटै कर्णालीका डोल्पा, हुम्ला र मुगुमा सेवा पुर्याउने काम तीव्र पारिएको नेपाल टेलिकमका कर्णाली प्रादेशिक निर्देशक श्रेष्ठको भनाइ छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मारवाडी महिला मञ्च नेपालगञ्ज बाँकेको आयोजनामा मारवाडी समुदायका महिलाहरूका बीचमा विभिन्न खानाको परिकार पकाउने प्रतिस्पर्धा नेपालगञ्जमा सम्पन्न भएको छ। मारवाडी महिला मञ्च नेपालगञ्ज बाँकेको आयोजनामा मारवाडी समुदायका महिलाहरूका बीचमा विभिन्न खानाको परिकार बनाउने प्रतिस्पर्धा आयोजना गरिएको छ। विभिन्न सामाजिक कार्यमा समेत सरिक हुँदै आएका मारवाडी गृहिणी महिला तथा किशोरीहरूमा लुकेको प्रतिभा प्रस्फुटन गराउने उद्देश्यले विभिन्न खानाका परिकार बनाउने प्रतिस्पर्धात्मक कार्यक्रमको आयोजना गरिएको आयोजक मारवाडी महिला मञ्च नेपालगञ्जका अध्यक्ष सङ्गीता अग्रवालले जानकारी दिनुभयो। यो आयोजनाको उद्देश्य मेन हाम्रो गृहिणीहरूले पनि एकदम क्रिएटिभ हो अनि घरमा कुकिङ गर्छ, उनीलाई थाहा छैन कि म कति क्रिएटिभ हो। उसले एकदम राम्रो खाना पनि पकाउन सक्छ, एकदम सेफले जस्तो काम पनि गर्न सक्छ। त्यही हामीले आफ्नो आइडेन्टिटीको लागि यो प्रोग्राम आयोजित गरेको। मारवाडी महिलामा भएका प्रतिभा उजागर गर्ने र उनीहरूमा आत्मबल बढाउनका लागि यस्तो खालका कार्यक्रमहरूले ऊर्जा दिने गरेको मारवाडी किशोरी शिल्पा अग्रवालको भनाइ छ। उहाँले घरको चुलो चौकोमा मात्र नभएर मारवाडी महिला पनि अन्य क्षेत्रमा समेत सक्षम छन् भन्ने यस्ता कार्यक्रमले सन्देश दिने गरेको दाबी गर्नुभयो। पोजिटिभ मेसेज हो यसमा हामी वी आर ट्राइङ कि हामी एट्र्याक्ट गरौँ अडियन्सहरूलाई, महिलाहरूलाई कि मात्र जुन टेस्ट छ हातको टेस्ट मात्र किचनमा, घरको किचनमा मात्र नबनिदियो, बाहिर आएर त्यसलाई प्रेजेन्ट गरौँ र हामी सबै नेपालगञ्जलाई त्यो जनतालाई त्यो स्वाद हामीलाई त्यो गरौँ अनि त्यस उनीहरूको हौसलाहरू बढाउने। 8 जना प्रतिस्पर्धी रहेको सो कार्यक्रममा धनगढीबाट प्रतिस्पर्धामा सहभागी हुन आउनुभएकी गायत्री देवी गोन्जानिया प्रथम, नेपालगञ्जकी मोहिनी अग्रवाल र निशा सेठियाले क्रमशः द्वितीय र तृतीय स्थान हासिल गर्नुभएको थियो भने कार्यक्रमको निर्णायक नेपालगञ्जको होटल सिद्धार्थ भ्यूका चिफ सेफ अर्जुन खरेलको टिमले गरेको थियो। कार्यक्रममा प्रतिष्ठित व्यवसायी प्रदीप कुमार छाजेट लगायतको उपस्थिति थियो। बाँकेमा मारवाडी महिला मञ्चमा 130 जना आबद्ध रहनु भएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके। सुदूरपश्चिममा सवारी दुर्घटना भयावह बन्न थालेको छ। सवारी दुर्घटनामा परेर ज्यान गुमाउने र अङ्गभङ्ग हुनेको संख्या वर्षेनी थप हुँदै गएको छ। बढ्दो सवारी चाप र चालकको लापरवाहीका कारण सवारी दुर्घटना बढ्दो छ। 33 महिनाको अवधिमा सवारी दुर्घटनामा परेर 527 जनाको मृत्यु भएको छ। सो अवधिसम्म 1263 सवारी दुर्घटनामा परेको ट्राफिक प्रहरी कार्यालयको अभिलेख छ। प्रदेशभित्र 33 महिनाको अवधिमा 1263 सवारी दुर्घटनामा परेका छन्। कैलालीमा भने विगतका वर्षको तुलनामा यस वर्ष सवारी दुर्घटनामा कमी आएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले बताएको छ। यान्त्रिक गडबडीका कारण पनि दुर्घटना हुने गरेका छन्। चालकको कमजोरी पनि एक कारण हो। विशेष गरी सडकको दुरावस्थाले पनि दुर्घटना बढ्दो छ। प्रदेशभित्र 33 महिनाको अवधिमा सवारी दुर्घटनामा परेर 527 जनाको मृत्यु भइसकेको छ। दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीले विभिन्न प्रयास गर्दै आएको दावी गरिए पनि दुर्घटना न्यूनीकरण हुन सकेको छैन। सुदूरपश्चिममा सवारी चाप वर्ष नै बढ्दो छ। सडक क्षमताले थेग्नै नसक्ने गरी सवारी चाप बढेको छ। सवारी चाप सबैभन्दा बढी धनगढीमा रहेको छ।
आगलागीबाट गुल्मीमा 3 वर्षमा 117 घरगोठ जलेर नष्ट भएका छन्। जिल्लाका विभिन्न पालिकामा गरी पछिल्लो 3 वर्षमा 53 घर र 64 गोठ जलेर नष्ट भएका हुन्। चालु आर्थिक वर्षको हालसम्म 11 घर र 19 गोठमा आगलागी भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। आगलागीबाट 3 वर्षमा 3,60,38,500 बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक नवीन किशोर प्रधानले जानकारी दिनुभयो। जिल्लामा 3 वर्षमा आगो निभाउने क्रममा 11 जनाको ज्यान गएको छ। जिल्लामा यो आर्थिक वर्षमा मात्रै 5 जनाले आगोमा परेर ज्यान गुमाएका छन्। बितेको वैशाख महिनामा मात्रै 3 जनाले आगोमा परेर ज्यान गुमाएका हुन्। गत वर्ष 4 र अघिल्लो आर्थिक वर्षमा 2 जनाको आगोमा जलेर मृत्यु भएको थियो। 3 वर्षमा 20 जना घाइते भएका छन्। आगलागीबाट पछिल्लो 3 वर्षमा 96 वटा पशु चौपायाको मृत्यु भएको छ भने 27 पशु चौपाया घाइते भएको प्रहरीको तथ्याङ्कमा उल्लेख गरिएको छ। गुल्मीमा यस वर्ष मात्रै 39 सामुदायिक वनको 619.5 हेक्टर क्षेत्रफलमा आगलागी भएको छ। धार्मिक र ऐतिहासिक महत्त्व बोकेको कैलालीको बेहेडा बाबा मन्दिरमा हुने गंगा दशहरा पूजा तथा मेला हुने भएको छ। कैलालीको धनगढी उपमहानगरपालिका 16 रामपुर स्थित बेहेडा बाबा मेलाको तयारी पूरा भएको छ। बेहेडा बाबा मन्दिर व्यवस्थापन समितिले दर्शनार्थी आगन्तुक एवं धार्मिक पर्यटकहरूलाई लक्षित गरी सतर्कता बढाएको छ। मेलाको सुरक्षाका लागि सुरक्षाकर्मी परिचालन गरिनुका साथै स्वयंसेवक पनि परिचालन गरिनेछ। मेलामा खानेपानीको व्यवस्था गरिनुका साथै शौचालय, बस व्यवसायको सहकार्यमा धनगढीदेखि मन्दिरसम्म बस सञ्चालन गरिने बेहेडा बाबा मन्दिर व्यवस्थापन समितिका सचिव वीरेन्द्र चन्दले जानकारी दिनुभयो। 15 गतेबाट चाहिँ यो मेला सञ्चालनमा गइरहेको छ र यसमा चाहिँ हाम्रो टाढा टाढाको भक्तजनहरू आउँदाखेरि उहाँहरूलाई असजिलो महसुस नहोस्, उहाँहरूलाई चाहिँ सजिलैसँग आफूले चाहेका सुविधाहरू प्राप्त गर्न सकुन् भनेर हामीले चाहिँ केही बन्दोबस्तहरू मिलाएका छौँ। मेलामा विभिन्न 600 भन्दा बढी व्यापारिक स्टलहरू पनि राखिएका छन्। यो वर्ष करिब 10 लाख भन्दा बढी दर्शनार्थी र आगन्तुकको जमघट हुने अनुमान गरिएको छ। लाखौंको संख्यामा आगन्तुकको जमघट हुने भएकाले त्यही अनुसारको तयारी गरिएको बेहेडा बाबा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष पदमराज जोशीले बताउनुभयो। अब हाम्रो जेको 15 गतेदेखि 19 गतेसम्म हामी मेला सञ्चालन गर्न चाहिँ गइरहेका छौँ। योपालि हामीले के अपेक्षा राखेका छौँ भने चाहिँ 10 लाखदेखि 15 लाखसम्म हामीले भक्तजनहरूलाई यो मेला अवलोकन र मन्दिर दर्शन गर्नको लागि हामीले सम्पूर्ण व्यवस्था मिलाएका छौँ। हामीले आशा पनि गरेका छौँ यो साल 10 लाखदेखि 15 लाखसम्म भक्तजनहरू मन्दिरमा चाहिँ आउनेछन्। हामीले अब 2-3टा ठुला भण्डाराका व्यवस्था पनि गरेका छौँ। खानको लागि व्यवस्था गरेका छौँ, बास बस्नलाई व्यवस्था चाहिँ गरेका छौँ। हरेक वर्ष गंगा दशहराको अवसरमा लाग्ने मेलामा लाखौं भक्तजनहरू मेला भर्न आउने गरेका छन्। मेला भर्नका लागि नेपालका विभिन्न स्थानका साथै भारतको उत्तर प्रदेश, उत्तराखण्डबाट समेत हजारौं दर्शनार्थी आउने गरेका छन्। गंगा दशहराबाट सुरु हुने मेला 5 दिनसम्म सञ्चालन हुने गर्छ। बेहेडा बाबाको दर्शन गरेमा मागेको वर प्राप्त हुने भएकाले भक्तजनहरूको घुइँचो लाग्ने गरेको मन्दिरका पुजारी जयप्रकाश जोशीले बताउनुभयो। मेलामा सम्पूर्ण भक्तजन हाम्रो नेपाल मात्र नभएर मित्र राष्ट्र भारतबाट पनि यहाँ बेहेडा बाबासम्म आउनुहुने समस्त भक्तजनलाई म यो बेहेडा बाबा द्वादश ज्योतिर्लिङ्ग स्वयम्भू लिङ्गको दर्शन गरी र हाम्रा नेपालमा रहेका विभिन्न ठाउँका विभिन्न जिल्लाका सबै भक्तजनहरू यो ठाउँमा आएर स्वयम्भू लिङ्गको दर्शन गरी पुण्य प्राप्त गर्नु हुनेछ। बेहेडा बाबा मन्दिर सुदूरपश्चिमको मात्र नभई देशकै बहुचर्चित धार्मिक आस्थाको केन्द्र मानिन्छ। पुत्र लाभदेखि अन्य सङ्कट मोचन गर्ने शक्ति बेहेडा बाबामा रहेको विश्वासले भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। लुम्बिनी, कडाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम। विकास र समृद्धिका लागि सञ्चार,
एनटिभी कोहलपुर समाचार। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बिरामीको चाप बढेसँगै बाँकेको नेपालगञ्जका अस्पतालहरूमा रगतको अभाव भएको छ। नेपाल रेड क्रसको क्षेत्रीय रक्त सञ्चार केन्द्रका अनुसार बिरामीलाई दैनिक अनपेक्षित रूपमा रगत आवश्यकता पर्न थालेपछि अस्पतालमा रगतको अभाव भएको हो। क्षेत्रीय रक्त सञ्चार केन्द्रका प्रमुख उपेन्द्र रेग्मीले नेपालगञ्जमा पछिल्लो समयमा रगतको अभाव भएको बताउनुभयो। पछिल्लो समयमा नेपालगञ्जका अस्पतालमा बिरामीको चाप बढेको देखिएको छ। रेग्मीले केन्द्रमा रगतको मात्रा अभाव हुन नदिनलाई सामाजिक सङ्घ-संस्था वा सङ्गठनले गर्ने रक्तदान कार्यक्रमको भर पर्नु परेको बताउनुभयो। नेपालगञ्जमा अचेल रक्तदान सम्बन्धी कार्यक्रम कम मात्रामा हुने गरेकाले पनि रगत अभाव हुन थालेको क्षेत्रीय रक्त सञ्चार केन्द्रका प्रमुख रेग्मीको भनाइ छ। रक्त सञ्चार केन्द्रमा रगत अभाव हुन नदिन र रगत आवश्यक भएका बिरामीहरूलाई उपलब्ध गराएर जीवनदान गर्न उहाँले सामाजिक सङ्घ-संस्था वा सङ्गठनलाई रक्तदान कार्यक्रम गर्न आग्रह समेत गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 20वटा विपक्षी दलको बहिष्कार बीच नयाँ संसद भवनको उद्घाटन गर्नुभएको छ। उद्घाटनसँगै मोदीले ऐतिहासिक रूपमा महत्त्वपूर्ण मानेको सुनको राजदण्ड पनि संसद भवनमा स्थापना गर्नुभएको छ। नयाँ भवन उद्घाटनका लागि राष्ट्रपतिलाई आग्रह नगरिएकोमा प्रतिपक्षी दलहरूले सरकारको आलोचना गर्दै उद्घाटन कार्यक्रम बहिष्कार गरेका हुन्। सत्तारूढ भारतीय जनता पार्टीले चाहिँ विपक्षीहरूको बहिष्कारलाई लोकतन्त्रप्रतिको अनादर भनेको छ। नयाँ संसद भवन सँगै राजधानी दिल्लीमा सेन्ट्रल भिस्टा पावर करिडोरको विकास गर्ने सरकारको महत्त्वाकांक्षी परियोजनाको हिस्सा हो। नयाँ भवनको उद्घाटन गर्दै मोदीले संसद भवन उद्घाटन भएको दिन र भारतीय स्वतन्त्रताको 75 वर्षको स्मरणलाई अंकित गर्ने 75 रुपैयाँको नयाँ सिक्का पनि जारी गर्नुभएको छ। नयाँ 4 तले भवनको अनुमानित लागत 9 अर्ब 70 करोड भारतीय रुपैयाँ रहेको छ। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज आइतबार 17.38 अङ्कले घटेर 1941.74 बिन्दुमा झरेको छ। आज उत्पादन र म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। बजार घटे पनि कारोबार रकम भने बढेको छ। 270 वटा कम्पनीको 70,50,000 किता शेयर 2 अर्ब 63 करोड 96 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 21 करोड 79 लाख रुपियाँको शेयर किनबेच भयो। आज हिमालयन ऊर्जा विकास कम्पनीको शेयर सबैभन्दा धेरै 6.5% तथा न्यादी हाइड्रो र नयाँ साथी लघुवित्त कम्पनीको शेयर 5%ले ओह्रालो लागेको छ। समग्रमा बजार घटेको दिन आज सबैभन्दा धेरै युनियन इन्सुरेन्स कम्पनी र आत्मनिर्भर लघुवित्तको शेयर 10%ले बढेको छ। अब खेलकुद समाचार। काभा वुमेन्स च्यालेन्ज कपमा उज्बेकिस्तानलाई 3-1 को सेटमा हराउँदै घरेलु टिम नेपाल तेस्रो भएको छ। डिफेन्डिङ च्याम्पियन नेपाल यसपटक भने काशीमा सीमित बनेको हो। नेपालले उज्बेकिस्तानसँग 25-20, 16-25, 15-25 र 13-25 को सेटमा पराजित गरेको हो। समूह ए को सेमिफाइनलमा काजाख्स्तानसँग पराजित भएको उज्बेकिस्तान र समूह एबाट भारतसँग पराजित भएको नेपाल बीच तेस्रो स्थानका लागि भएको खेलमा नेपालले जित हात पारेको हो। पहिलो सेटमा 25-20 को हारमा नेपाली टिमको गल्तीका कारण पछि परेको हो। नेपालले दोस्रो, तेस्रो र चौथो सेटमा उज्बेकिस्तानलाई पराजित गर्दै प्रतियोगितामा तेस्रो स्थान बनाएको हो। ज्येष्ठ शुक्ल पक्ष दशमीमा लाग्ने गंगा दशहरा मेलाको अवसरमा धार्मिक तथा पर्यटकीय क्षेत्र खप्तडमा खुला भलिबल प्रतियोगिता सुरु भएको छ। सुदूरपश्चिम खेलकुद परिषद कैलाली उद्योग वाणिज्य संघ डोटीको आयोजना तथा नेपाली सेनाको व्यवस्थापनमा सञ्चालन भएको भलिबल प्रतियोगितामा 4 जिल्लाका 16 टिमको सहभागिता रहेको छ। प्रतियोगिता 16 गतेसम्म चल्नेछ भने प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः 50,000, 30,000 र 20,000 नगद सहित मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। अब मौसम।
हाल कोशी र मध्य प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही देशका बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। कोशी र बागमती प्रदेशका केही भूभागमा हल्का वर्षा भइरहेको छ। आज राति पनि कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य भूभागहरूमा आंशिक बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सभाको बैठक आजदेखि सुरु। प्रदेश सभामा प्रस्तुत आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल। कर्णाली प्रदेशका दुर्गम क्षेत्रहरूमा प्रविधिजन्य सेवा सुविधा विस्तार हुने क्रम तीव्र। जुम्ला र कालीकोटमा एन्टी फाइबरको पनि शुभारम्भ। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा सवारी दुर्घटनाको जोखिम कम भएन। बितेको 33 महिनाको अवधिमा 527 जनाको मृत्यु। विपक्षीको बहिष्कार बीच प्रधानमन्त्री मोदीबाट भारतको नयाँ संसद भवनको उद्घाटन। बहिष्कारलाई लोकतन्त्रप्रतिको अनादर भएको सत्तापक्षको प्रतिक्रिया। र काबा महिला च्यालेन्ज कपमा उज्बेकिस्तानलाई हराउँदै घरेलु टिम नेपाल तेस्रो। डिफेन्डिङ च्याम्पियन नेपाल यसपटक भने काँसैमै सीमित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।